राष्ट्रवादीले नेताहरू उठ्न जरुरी छ नेपाली जनता उठ्न जरुरी छ हामीले धेरै रवि लामी छानेहरू जन्माएका छौ एउटा रविलाई होइन सबै रविलाई थुन इन्डिया लैन्न होला नि इन्डिया त लैन्न होला नि नेपालमै राखिन्छ होला नि हामी जिउँदै छम हामी मरेका छैनौ हामी मर्न दिने छैनौ न्यायिक आन्दोलनमा 365 दिन गए पनि हाम्रो आन्दोलन जारी रहन्छ हामी न्याय मर्न दिने छैनौ रविलाई हामी उन्मुक्त गराएर छाड्ने छौ हो मैले भन्न खोजेको यही हो 87 अरब का गयो 65 करोडको लागि अब तपाईले रविलाई लडा हाल्दै हुनुहुन्छ 87 अरब निकाल्नु 87 अरब कानुनी राज्यको स्थापना गर्नको लागि हामी 365 दिन आन्दोलन गर्नु पर्यो र सडकमा आउनु पर्यो भने पनि अब हामी तयार छौ यो देश मदन भण्डारी मरेको देश हो राजा वीरेन्द्रलाई मारेको देश हो यो या जे पनि हुन सक्छ भ्रष्ट मुक्त देश गराउनको लागि तपाईहरु घर घरबाट उठ्न जरुरी छ पार्टीको हैन म राष्ट्रको मान्छे हो म नेपाली हो नेपाली भएर बाँच्न चाहन्छु नेपाली भएर मर्न चाहन्छु नेपाली जनताले तपाईलाई आदेश बनाएका हुन् तपाईहरु न्यायको लागि लड्नु पर्छ तपाई न्यायालयबाट लड्नुस् म रोडबाट लड्छु हामी जनता रोडबाट लड्छौं मदन भण्डारी मर्यो यो देशमा कहिले कानूनले कलाइस मात्र देख्नु भएको छ नेपाली जनताको लागि उठेको यो कुनै रविको लागि होइन नेपाली जनताको आवाज हो यो नेपाली जनता उठ्नु जरुरी छ तपाईहरु आउनुस् तपाईहरुको नेतृत्व अब हामी गर्छौं तपाईहरुले घाम पानी खानु पर्दैन राज्यसँग तपाईहरुको प्रतिनिधित्व गरेर हामी लड्छौं दर्शकबिन हामीसँग देख्न सक्नुहुन्छ नवीन भट्टराई ज्यू पनि आउनु भएको छ उहाँ फिनल्यान्ड देखिन्छ प्रवासमा बस्दै हुनुहुन्छ रासोपालाई एकदम माया गर्नुहुन्छ देशको विकल्प नै रासोपा हो भन्ने उहाँहरूको धारणा पनि हामीले सुनेका थियौँ त्यही कारणले गर्दा पोखरामा उहाँको यो आन्दोलनमा सहभागिता भइसकेपछि के कस्तो छ आन्दोलनको अवस्था के छ रविको अवस्था के छ अथवा रासोपाले के योजनाहरू ल्याएको छ भनेर उहाँसँग प्रश्न गर्नेछौँ नवीन सर कार्यक्रममा स्वागत छ धन्यवाद सम्पूर्ण चाहिँ यो मिडिया हेरेर बस्नुहुने सम्पूर्णमा नमस्कार मिडियालाई पहिलो प्रथम त यो मिडियालाई सर सपोर्ट गर्नुहोला म चाहिँ के भन्न चाहन्छु भने यो सम्पूर्ण राष्ट्रभक्त एक ठाउँमा हुने बेला आएको छ यो कुनै पार्टीको कार्यक्रम होइन यो सम्पूर्ण नेपाली जनताको कार्यक्रम हो जनताले अब साथ दिएर घर घरबाट उठ्न जरुरी छ मैले एउटा गीत पनि लेखेर लिएर आएको छु अहिले गाउँछु पछि तपाईँहरू सबै घर घरबाट उठेर यो देशमा भ्रष्टहरूलाई उन्मुक्त गर्नुपर्छ भ्रष्ट मुक्त देश गराउनको लागि तपाईँहरू घर घरबाट उठ्न जरुरी छ म पनि पहिला कुनै पार्टीमा थिएँ अब म कुनै पार्टीको होइन म राष्ट्रको मान्छे हो म नेपाली हो नेपाली भएर बाँच्न चाहन्छु नेपाली भएर मर्न चाहन्छु तपाईँहरू पनि घर घरबाट उठ्न जरुरी छ उठ्नु साथीहरू सबै आमा बा दाजुभाइ दिदीबहिनीलाई म यहीबाट आह्वान गर्न चाहन्छु जस्तै रवि लामी छाने ज्यू जुन पक्राउ पर्नुभयो आज पाँचौँ दिन होला सायद उहाँ पक्राउ पर्नुभएको तपाईँहरूको यो आन्दोलन जारी नै छ यो आन्दोलनले कहीँ कतै न्यायालयलाई चाहिँ अलि जुन उहाँहरूले दिनुपर्ने न्यायमा कहीं खटपट आउने हो कि म एकदम के भन्न चाहन्छु भने न्यायालयप्रति म एकदम सम्मान गर्न चाहन्छु अहिले पनि सम्मान गर्न पाउन चाहन्छु हिजो पनि सम्मान गरेको थिएँ तर यो देश मदन भण्डारी मरेको देश हो राजा वीरेन्द्रलाई मारेको देश हो यो या जे पनि हुनसक्छ म त्यही भएर न्यायमूर्तिहरूलाई पनि खुट्टा नकमाइकन पानीको पानी दुधको दुध भएर न्यायालयबाट तपाईँहरूले चाहिँ यो फैसला गर्नुहुनेछ भन्ने मैले आशा लिएको छु तपाईँ कुनै पार्टीको झोले होइन नेपाली जनता हो तपाईँ नेपाली जनताले तपाईँलाई न्यायाधीश बनाएका हुन् तपाईँहरू न्यायको लागि लड्नुपर्छ तपाईँ न्यायालयबाट लड्नुहोस् म रोडबाट लड्छु हामी जनता रोडबाट लड्छौँ तर तपाईँहरूप्रति हाम्रो सम्मान छ तपाईँहरूप्रति हाम्रो एकदमै धेरै सम्मान छ तपाईँहरूले यो देशमा देख्नुभएको छ वीरेन्द्र मर्यो तपाईँको मदन भण्डारी मर्यो यो देशमा कहिले कानुनले कलाइस मात्र देख्नु भएको छ त्यही भएर यहाँ जे पनि हुनसक्छ यहाँ दिउँसै रात पारिन्छ यो देशमा दिउँसै रात पारिन्छ त्यही भएर हामी यो जनता नेपाली जनताको लागि उठेको यो कुनै रविको लागि होइन नेपाली जनताको आवाज हो यो नेपाली जनता उठ्न जरुरी छ राष्ट्रवादी नेताहरू अब उठ्न जरुरी छ नेपाली जनता उठ्न जरुरी छ अब म यहीँबाट यही आह्वान गर्न चाहन्छु उहाँलाई फेरि रूपन्देही पनि लाने बुटवलमा पनि उहाँलाई अर्को केस चलाइएको छ भन्ने कुरा आएको छ इन्डिया लैन्न होला नि इन्डिया त लैन्न होला नि नेपालमै राखिन्छ होला नि हामी जिउँदैछौँ हामी मरेका छैनौँ हामी मर्न दिने छैनौँ हामी रविलाई हामी उन्मुक्त गराएर छाड्नेछौँ यदि यदि रविले दोष गरेका छन् भने त्यसको लागि हामी तयार छौँ तर यहाँ निर्दोषलाई फसाइन्छ निर्दोष फसाउने काम नहोस् भन्नको लागि यो आह्वान गरेका हौँ हामी हामी देश विदेशबाट हाम्रो सम्पूर्ण विदेशबाट हेर्ने मेरो साथीहरूलाई पनि म आह्वान गर्न चाहन्छु तपाईँहरू देशको लागि लड्नुहोस् देशको लागि बाँच्नुहोस् देशको लागि हाँस्नुहोस् कुनै पार्टीको लागि होइन देशको लागि लड्न जरुरी छ अब यही भन्न चाहन्छु मैले अब यो 87 अरबको कुरो पनि आएको छ हो मैले भन्न खोजेको यही हो 87 अरब कहाँ गयो 65 करोडको लागि अब तपाईँले रविलाई लडा हाल्दै हुनुहुन्छ 87 अरब निकाल्नु 87 अरब
जसमा नेपाली कांग्रेस र नेकपा एमालेका भ्रष्टहरू छन् यहाँ नेपाली कांग्रेस र नेकपा एमालेका भ्रष्टहरूले आफ्नो आफ्नो हरकत लुकाउन रविलाई यस्तो गरेका छन् म यहाँबाट आह्वान गर्न चाहन्छु यो मेरो आक्रोश के हो भन्ने कुरा बुझ्नुस् मलाई कुनै पार्टीको झोले हुन छैन सायद भ्रष्ट भक्त नेपाली भएर बाँच्न छ म यही आह्वान गर्न चाहन्छु तपाईहरु पत्र तपाईहरु पनि न्यायको लागि लड्नुस् तपाईको कलमले कसैलाई घात नगरोस् म यही चाहन्छु यहाँबाट यही आह्वान गर्न चाहन्छु जस्तै किन न्यायको लागि राखेका छैन रवि दा तपाईहरु छ रविसित किन डराइरहेको छ भने मलाई कसरी क्वेशन गर्नु भएको छ पत्रकार मित्रलाई म नमस्कार गर्न चाहन्छु किनभने इनहरुको मागी खाने भाडो अब भरियो इनहरुको मागी खाने भाडो अब फुट्न लाग्यो अब फुट्न लाग्यो हजुर यहाँबाट सपोर्ट गर्नुस् भन्न चाहन्छु यो देशको आन्दोलन हो यो सम्पूर्ण युवा वर्गको आन्दोलन हो यो कुनै पार्टीको आन्दोलन होइन भाषमाटी नि सरकार चाहिदैन दर्शकबिन नमस्कार आज पाँचौ दिनको आन्दोलन पोखरामा हजारौ हजार समर्थक द्वारा आन्दोलन सुरु भइसकेको छ 0 किलोमिटरबाट आन्दोलन सुरु भएको अहिले तपाईलाई न्यू रोड तर्फ अथवा पृथ्वी चोकतिर आन्दोलनकारीहरू अगाडि बढिरहेको अवस्था छ प्रशासनलाई आन्दोलनकारीलाई गर्नको लागि तितरबितर गर्नको लागि पनि उहाँहरूले चाहिँ कोसिस गर्नुभएको छैन एकदम सभ्य तरिकाको आन्दोलन भइरहेको छ उहाँहरूको भनाइअनुसार रवि लामिछानेलाई तुरुन्तै रिहाई गर 87 अर्ब पीडितहरूको सरकारले कसरी तिर्छ भन्ने जस्ता उहाँहरूको अभिव्यक्ति हामीले सुन्न पाइराखेका छौँ हामीसँग विभिन्न सञ्चारकर्मीदेखि लिएर अभियन्ता साथीहरू रासपाका नेता कार्यकर्ता शुभचिन्तकहरू हजारौँ हजारमा चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ म्याम हजुर धन्यवाद आज कति दिन तपाईँहरूको यो आन्दोलन हाम्रो अब आज पनि यो न्यायिक महासङ्ग्रामको आन्दोलन निरन्तर छ हामी सडकमा छौँ नागरिक आन्दोलनको लागि एउटा यो सङ्केत हो न्यायिक राज्य स्थापना गर्न कानुनी राज्य स्थापना गर्न विधिको शासनको लागि हामी सडकमा छौँ र जबसम्म यो स्थापित हुँदैन हाम्रो आन्दोलन हाम्रो अभियान हाम्रो यो महाअभियान निरन्तर रहन्छ जस्तै हामीले सुनेअनुसार रवि लामिछानेज्यूलाई बुटवलमा पनि केस परेको छ अब रूपन्देही सार्ने तर्खरमा छ भन्ने सुनिएको छ नि के हो यो चाहिँ जहाँ जहाँ लगेर सोधपुछ गर्नुपर्छ अनुसन्धान गर्नुपर्छ राज्यको नियामक निकाय अनुसन्धान गर्ने निकायहरूलाई हामीले प्रभावित पार्ने लक्ष्य हाम्रो होइन उहाँहरूले आफ्नो कार्यक्षेत्रभित्र रहेर निष्पक्ष रूपमा एकदमै व्यक्ति केन्द्रित नभइकन कानुन सबैका लागि बराबर भन्ने हिसाबले अनुसन्धान गर्नुहोस् न्यायालयमा हामी आएका छौँ न्यायमूर्तिहरूसँग हाम्रो विश्वास छ अदालतले आफ्नो कार्यक्षेत्रभित्र रहेर नेपालको संविधानले व्यवस्था गरेको कानुनमा रहेर न्याय निरूपण गर्छ भन्नेमा हामी एकदम विश्वस्त छौँ तर यो आन्दोलन यो सडकमा तपाईँहरू किन भन्ने आम नागरिकको प्रश्न तपाईँहरू सञ्चारकर्मीहरूको प्रश्नको जवाब हामी सडकमा समग्र अन्यायमा परेका नागरिकहरूलाई न्याय स्थापित हुनुपर्छ सामाजिक न्यायमा विभेद हुनु हुँदैन भ्रष्टाचारको अन्त्य हुनुपर्छ यो भन्ने तरिकाले चाहिँ हामी सडकमा आएको अब के छ अब यो आन्दोलन अलि धेरै लामो समय जान्छ या भोलि सायद फेरि पनि उहाँको पेशी हुनेछ अदालतमा उपस्थित गराइनेछ कस्तो अवस्था छ उहाँलाई छोड्ने सङ्केत पनि देखिएको छ कि हामी यत्रो 34-35 वर्ष शासन गरेका शोषकहरूले देश दोहन गर्दा त यति लामो समय हामी धैर्य गरेर बस्यौँ भने न्यायिक आन्दोलनमा 365 दिन गए पनि हाम्रो आन्दोलन जारी रहन्छ हामी थाक्नेवाला छैनौँ हामी हार्नेवाला छैनौँ हामी पछाडि हट्नेवाला छैनौँ अब नागरिक आन्दोलनमा अन्तिम लडाइँ गर्ने या नगर्ने सबै नागरिकले न्यायको लागि सधैँ सडकमा आउन नपर्ने गरी कानुनी राज्यको स्थापना गर्नको लागि हामी 365 दिन आन्दोलन गर्नु पऱ्यो र सडकमा आउनु पऱ्यो भने पनि अब हामी तयार छौँ
जस्तै सहकारी पीडितहरूले हामीले सुने अनुसार हाम्रो जुन हामी आफै पीडामा छौ हामीलाई न्याय पाउने हो कि होइन यो आन्दोलनले हामीहरुको न्यायमा पो कुनै बाधा पर्छ कि भन्ने जस्तो कुरा पनि सुनिएको छ सहकारी पीडितलाई न्याय दिनै पर्छ हामी उहाँहरुको आवाज अझ त हामी के भन्छौ सहकारी पीडितहरु समग्र एउटा आफ्ना प्रमाण दासी सबै कुराहरु लिएर तपाईहरु आउनुस् तपाईहरुको नेतृत्व अब हामी गर्छौ तपाईहरुले घाम पानी खानु पर्दैन राज्यसँग तपाईहरुको प्रतिनिधित्व गरेर हामी लड्छौ कानूनी सम्मत रूपमा लड्नु पर्ने कुराहरुमा पनि हामी लड्छौ हामी आह्वान गरिरहेका छौ भनेपछि राष्ट्रपाले नक्कली पीडित बनेर नक्कली सहकारी पीडित बनेर सहकारी सक्कली सहकारी पीडितहरुलाई ओझेलमा पार्ने उनीहरुको मुद्दालाई विषयान्तर गर्नको लागि नेता नेतृत्व देखि कार्यकर्ताहरु लाग्छन् भने खबरदार भन्न चाहन्छौ हामी न्याय मर्न दिने छैनौ के भन्नुहुन्छ अन्त अन्तमा यो सरकारलाई गृहमन्त्रीलाई सम्माननीय प्रधानमन्त्रीलाई 87 अरब जनताको नागरिकको कहिले फिर्ता पाउँछन् नागरिकले कहिले फिर्ता दिनुहुन्छ हामीले धेरै रवि लामिछानेहरू जन्माएका छौँ एउटा रविलाई होइन सबै रविलाई थुन सबै रविको अनुसन्धान गर तर नागरिकको फिर्ता पैसा निक्षेप बचत फिर्ता गर्नको लागि योजना बनाऊ कहिलेदेखि पैसा फिर्ता हुन्छ भनेर प्रश्न गर्न चाहन्छु धन्यवाद